सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर चैते छठबाट। मिथिला क्षेत्रमा श्रद्धा र निष्ठापूर्वक मनाइने वासन्ती छठ पर्व मंगलबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएसँगै सम्पन्न भएको छ। चैते शुक्ल चतुर्थीदेखि सप्तमी तिथिसम्म चार दिन विभिन्न विधि विधानका साथ मनाइने पर्वको चौथो दिन मंगलबार बिहान व्रतालुले उदाउँदो सूर्यलाई अर्घ दिएसँगै छठ पर्व सम्पन्न भएको छ। गत शनिबार चैत शुक्ल चतुर्थीका दिन नहाए खाए पवित्र स्नान गरेर शुद्ध खाने विधिबाट पर्व प्रारम्भ गरेका व्रतालुले आइतबार पश्चिमी तिथिमा खर्ना विधि सम्पन्न गरेका थिए भने खष्टी तिथिमा सोमबार साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएका थिए। अर्घमा फलफुल र ठकुवा, ठकुवा भनेको गहुँको पिठोबाट बनाइएको एउटा मिष्ठान परिकार, भुसुवा अथवा कसार र अन्य परिकार राखिएको डाला उठाए सूर्यदेवलाई देखाइन्छ। कम्मरसम्म पानीमा चोब्लिएर सूर्यलाई अर्घ दिने यो विधिलाई मिथिलामा सजिका अर्घ भनिन्छ। त्यस्तै सप्तमी तिथिका दिन मंगलबार बिहान उदाउँदो सूर्यलाई यिनै प्रसाद सामग्री देखाएर अर्घ दिई व्रतालुले व्रत समापन गरेका छन्। यो विधिलाई मिथिलाको बोलीचालीमा भोरका अर्घ भनिन्छ। शरद र वसन्त ऋतुमा गरी वर्षमा दुई पटक मनाइने छठ सूर्य उपासनाको पर्व हो। शरद ऋतुमा कार्तिक शुक्ल चौथीदेखि सप्तमीसम्म र वसन्त ऋतुमा चैत शुक्ल चौथीदेखि सप्तमीसम्म समान विधिले यो पर्व सम्पन्न गरिन्छ। यसैबीच छठको अवसरमा जनकपुर धामको गङ्गा सागरमा श्रद्धालु भक्तजनको विशेष रौनकता देखिएको थियो। कार्तिक महिनामा हुने छठ जय चैत छठ विधिपूर्वक सम्पन्न भएको हो। जनकपुर धाम स्थित गङ्गा सागर, अङ्गराज सागर लगायतका पोखरी तलावहरूलाई बेहुली झै सिङ्गारिएको थियो। नेपालमा भएका राजनीतिक परिवर्तन र दिगो शान्ति तथा संघीयता कार्यान्वयनलाई मूर्त रूप दिन सञ्चार माध्यमहरूले संक्रमण कालका अनेकौँ बाधा व्यवधानहरूका बीच नागरिकलाई सुसूचित गर्दै आए पनि मधेस प्रदेशमा रहेका सञ्चार माध्यमले ठूलो जोखिम मूल्य सङ्घर्षलाई निष्कर्षमा पुर्याउन खेलेको अहम भूमिका स्मरण गराउँदै मधेस प्रदेश सरकारका मुख्यमन्त्री सरोज कुमार यादवलाई 11 बुन्दे माग सहित टेलिभिजन प्रसारक संघ मधेस देशका अध्यक्ष विष्णु कुवर, सामुदायिक रेडियो प्रसारक संघ मधेस प्रदेशका अध्यक्ष मनोज कुमार यादवले संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझ्दै आगामी दिनमा प्रदेशका सञ्चार माध्यमहरूसँग समन्वय र सहकार्यसँगै प्रदेश सरकारबाट गर्न सकिने सेवा सुविधाहरू प्रदान गर्न आवश्यक बजेट समेतको व्यवस्था गर्ने मुख्यमन्त्री यादवले प्रतिबद्धता व्यक्त गर्नुभयो। आफूलाई जुन ज्ञापन पत्र बुझाइदियो मलाई प्रदेश सरकारको ध्यान आकर्षण भए आएवाला दिनमै मिडिया से समन्वय सहकार्य करके प्रदेश सरकार अगाडि बढी और यी आर्थिक वर्षमा जुन बजेटको निर्माण भएको क्रममा मिडिया साथी लोकले भी भौतिक से लेके हर संरचनाके खातिर या आवश्यक जितना भी मीडिया लोग साथी लोग जे प्रदेश सरकार से सहयोग की जरूरत पड़ी सब बजेटमे समन्वय करके सहकार्य करके आगे वाला दिन में आप लोगों के साथ ही कदम में कदम मिला के प्रदेश सरकार चली। आप लोगों से अपेक्षा भी बात कि प्रदेश सरकार के भरपूर सहयोग करम ई प्रतिबद्ध अपने लोगों के साथ प्रदेश सरकार के मुख्यमंत्री जी के भेला के नतीजे से हम अपने लोगों के दे रहे हैं। चरम मारमा परेका कतिपय सञ्चार गृह बन्द नै भइसके भनी आर्थिक अभावमा कतिपय सञ्चार गृहहरू बन्द भई धराशयी हुने अवस्थामा पुगेका छन्। प्रदेश सरकारले प्रदेशमा रहेका सञ्चार माध्यमहरूलाई पुनर्जीवन प्रदान गर्न 11 बुन्दे लिखित मागहरूमा गत वर्ष लोक कल्याणकारी विज्ञापन प्रकाशन तथा प्रसारण गरेको सञ्चार माध्यमको बकियौता रकमको भुक्तानी अविलम्ब होस्, लोक कल्याणकारी विज्ञापनलाई हरेक वर्ष निरन्तरता दियोस्, हरेक आर्थिक वर्षको पहिलो श्रावण महिनादेखि नै प्रकाशन तथा प्रसारण हुने गरी व्यवस्था मिलाइयोस् र सोको भुक्तानी सोही महिनाको मसान्तमा हुने व्यवस्था होस्, गत वर्षदेखि सुरु भएको पत्रकार स्वास्थ्य बिमा योजनालाई निरन्तरता दियोस्, झन्डै 2000 रोजगारी सिर्जना गरेको मधेस प्रदेशका सञ्चार माध्यमहरूको सबलीकरण तथा सशक्तिकरणको लागि विशेष योजना लागू गरियोस्, मधेस सरकारको नीति कार्यक्रम अन्तर्गत परेका विज्ञापनहरूको अनिवार्य स्थानीयकरण गराउन विशेष पहल गरियोस्,
मधेस सरकारको नीति कार्यक्रम अन्तर्गत परेका रेडियो टेलिभिजनहरूको नेटवर्किङ मार्फत प्रसारणको यथाशीघ्र पहल गरियोस्। मधेस सरकारको सञ्चार नियमावली तत्काल बनाई प्रदेशभित्र सञ्चालनमा रहेका वा हुने रेडियो तथा टेलिभिजन लगायतका सञ्चार माध्यमहरूको दर्ता तथा नवीकरणको व्यवस्था मधेस प्रदेशबाट हुने मिलाइयोस्। प्रदेश सरकार अन्तर्गत रहेका आम सञ्चार प्राधिकरण तथा मिडिया काउन्सिलमा रहेका कर्मचारी अभावलाई हटाई सेवालाई चुस्त दुरुस्त बनाउन पहल गरियोस्। आम सञ्चार प्राधिकरण तथा मिडिया काउन्सिलबाट सञ्चालन हुने कार्यक्रमहरूका लागि सम्मानजनक बजेटको व्यवस्था मिलाइयोस्। पत्रकारहरूको क्षमता अभिवृद्धि गर्न तालिम तथा देश विदेश समेत प्रशिक्षणको व्यवस्था मिलाइयोस्। मध्य प्रदेश सरकारका सञ्चार सम्बद्ध निकायहरूलाई पूर्ण रूपमा स्वायत्त र अधिकार सम्पन्न बनाइयोस्। विपदमा आइपर्ने समस्यासँग जुझ्न प्रदेश सरकारले सञ्चार माध्यमहरूको लागि छुट्टै विपद व्यवस्थापन कोषको स्थापना गरियोस् भन्ने माग रहेका छन्। सर्लाहीको चन्द्रनगर नगर गाउँपालिकामा कृषि मिटर वितरण भइरहेको छ। गाउँपालिका कार्यालयको समन्वयमा नेपाल विद्युतीय प्राधिकरण वितरण तथा ग्राहक सेवा निर्देशनालय मलङ्बा वितरण केन्द्रले किसानलाई विद्युतीय मिटर वितरण गर्न थालेको हो। गाउँपालिकाले नेपाल विद्युत प्राधिकरण वितरण तथा ग्राहक सेवा निर्देशनालय मलङ्बा वितरण केन्द्रको समन्वयमा मङ्गलबारदेखि किसानहरूलाई कृषि मिटर वितरण गरिरहेको छ। विद्युतीय प्राधिकरणका कर्मचारी गाउँपालिकामै आएर आवश्यक प्रक्रिया गरी मिटर वितरण कार्य सुरु गरेको नेपाल विद्युतीय प्राधिकरण वितरण केन्द्र मलङ्बाका प्रमुख उमेश यादवले बताए। कृषि मिटर जडान गर्न मिटर आवेदन फारम भर्ने र पेश गर्ने फारम रुजु सिस्टम मेट गर्ने स्वीकृति गर्ने मिटर खर्च भौचार भर्ने मिटर दस्तुर बुझ्ने मिटरको लागत कायम गर्ने मिटर जडान गरी बत्ती प्रकाश गर्ने लगायत सबै चरणको काम गाउँपालिकामा भइसकेकाले अब प्राधिकरणले किसानको खेत खेतमै पुगेर कृषि मिटर जडान गर्ने प्रमुख यादवले बताए। विद्युतीय चुहावट अन्त्य गर्न विद्युतीय महसुल गाउँपालिकाले नै तिरिदिने भएपछि मिटर लिनेको संख्या पनि बढेको छ। विद्युतीय मिटरका लागि किसानले मरङ्बासम्म धाउँदा समय पैसा खर्च र हैरानी बेहोर्नु पर्ने अवस्था थियो। गाउँपालिकाबाटै उक्त सेवा किसानले पाएपछि किसानहरू हर्षित भएका छन्। चालू आर्थिक वर्ष 2079-80 कृषि विद्युतीकरण र किसानको बिल भुक्तानीका लागि गाउँपालिकाले 1,40,00,000 रुपियाँ बजेट विनियोजन गरेको छ। गएको पुस 29 गते सम्पन्न 12 गाउँसभा बैठकबाट किसानले खेत सिँचाइ गर्दा उठेको महसुल गाउँपालिकाले तिरिदिने निर्णय गरेको थियो। सोही अनुरूप विद्युतीय चुहावट अन्त्य गर्न चन्द्रनगर गाउँपालिकाले नेपालमै पहिलो पटक कृषि मिटर गाउँपालिकाबाटै वितरण गरिरहेको गाउँपालिकाका अध्यक्ष महतोले बताए। 38,000 जनसङ्ख्या रहेको यस पालिकामा 79% नागरिक कृषि पेसामा आबद्ध छन्। सहज सिँचाइ हुने कृषि उत्पादन बढ्न र किसानको लागत समेत घट्ने भएकाले विद्युत महसुल गाउँपालिकाले बेहोर्ने निर्णय गरेको गाउँपालिकाका अध्यक्ष महतोले बताउँछन्। भक्तपुरमा 9 दिन 8 रातसम्म मनाइने ऐतिहासिक बिस्किट यात्राको तयारी तीव्रताका साथ अघि बढेको छ। भक्तपुरको टौमढी स्थित पाँचतले मन्दिर प्राङ्गणमा वैरव र भद्रकालीको रथ निर्माण तीव्रताका साथ अघि बढेको हो। रथ निर्माणका लागि विभिन्न आकारका काठ तयार गर्ने, पाङ्रा बनाउने, बिग्रिएका सामानको मर्मत गर्ने, बुट्टा बनाउने कार्य भइरहेको छ। प्रत्येक नयाँ वर्षमा भक्तपुरवासीले 9 दिन 8 रातसम्म परम्परागत तान्त्रिक विधि अनुसार मनाउने बिस्किट यात्रा यस वर्ष चैत 27 गतेदेखि सुरु हुँदैछ। यात्रा व्यवस्थापन समितिका अनुसार रथ तान्नका लागि बलियो र कसिलो डोरी ल्याउने तयारी गरिएको छ। रथ निर्माणमा खटिएका प्रेमलाल शिल्पकारले चैत 25 गतेसम्म रथ निर्माण कार्य सम्पन्न हुने बताए। अनि सानो रथको चाहिँ दुईवटा चक्का मलमट त्यो सबै उस भइसक्यो। अनि त्यो भुट्टाको काम चाहिँ त्यो पनि सबै भइसक्यो। त्यति काम चाहिँ हामी भइसक्यो। र फिट चाहिँ भोलि पर्सि चाहिँ फिट हुन्छ, हामी फिट गरिदिन्छु। अनि 25 गतेसम्म म तयार गरिदिन्छु।
नयाँ वर्षको चार दिन अगाडि भैरवको रथ तानेर सुरु हुने जात्रा मुख्य गरी चैत मसान्तमा इन्द्र ध्वजा सहितको लिङ्गो उठाइने र वैशाखी गते दिनभर ल्यासिङ खेलमा लिङ्गो जात्रा मनाएर साँझ लिङ्गो ढालेर जात्रा मनाइन्छ। चैत्र 27 गते दिउँसो तान्त्रिक विधि अनुसार भैरवनाथको रथमा खड्ग तरबार र निशान राखिसकेपछि अपराह्नदेखि रथ तान्ने काम सुरु गर्ने परम्परा रहेको छ। त्यस्तै वैशाख 5 गते जात्राको अन्तिम दिन सुरुको दिन जस्तै प्रसिद्ध 5 तले मन्दिर स्थित तौमडी टोलबाट भैरवको रथ 200 फिट लामो 4 डोरीले बाँधेर तल्लो र माथिल्लो टोलका बासिन्दाले आफ्नो टोलमा लैजान दुवैतिर ताने परम्परा रहेको छ। नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागी हुने मन्त्रीहरूको नामावली सहितको प्रस्ताव पार्टीको केन्द्रीय सचिवालयमा छिटो पेश गर्न 3 सदस्यीय कार्यदललाई निर्देशन दिएको छ। मंगलबार काठमाडौँको आलोकनगर स्थित केन्द्रीय कार्यालयमा बसेको पार्टी केन्द्रीय सचिवालयको बैठकले मन्त्रालय र मन्त्रीहरूको नामावली सहितको प्रस्ताव तत्काल पेश गर्न पार्टी अध्यक्ष माधव कुमार नेपाल नेतृत्वको कार्यदललाई निर्देशन दिएको हो। कार्यदललाई पार्टीले पाउने मन्त्रालय र प्रस्तावित मन्त्रीहरूको नामावली सहितको प्रस्ताव छिटो पार्टी केन्द्रीय सचिवालयमा पेश गर्न निर्देशित गरिएको पार्टीका प्रवक्ता जगन्नाथ खतिवाडाले जानकारी दिनुभयो। सो प्रस्तावमाथि छलफल गरेर मात्रै सरकारमा सहभागी हुने मन्त्रीहरूबारे टुङ्गोमा पुग्न सकिने उहाँको भनाइ थियो। त्यसै गरी बैठकले मिटर ब्याज पीडितहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै उनीहरूको माग तत्काल सम्बोधन गर्न पनि सरकारसँग माग गरेको छ। मिटर ब्याज लगाउनेहरूलाई कारवाही गर्न पनि सरकारलाई सचेत गराइएको पनि प्रवक्ता खतिवडाले बताउनुभयो। र स्थायी कमिटिका सदस्य चुडामडी जङ्गली उहाँहरूले पार्टीमा दिनुभएको राजीनामा स्वीकृत गरिएको छ। अर्को निर्णय हो, हामीले सरकारमा सहभागिताको विषयमा व्यापक छलफल गरेका छौँ। यसको लागि विगतमा हामीले बनाएको कार्यदलले तत्काल एउटा प्रस्ताव हामीलाई प्रस्तुत गर्नेछ। एकदम जति चाँडो सरकार प्रधानमन्त्रीले मन्त्रीहरूको नाम माग्नुहुन्छ त्यति चाँडो हाम्रो पार्टीले बैठक बसेर निर्णय गरेर नामहरू दिनेछ। र सिटको बाँडफाँडको अन्तिम टुङ्गो लागि नसकेको कारणले नामहरू दिन ढिलाइ भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को महत्त्वपूर्ण निर्णय गरिएको छ, आज हिजोदेखि काठमाडौँको सडकमा मिटर ब्याजका विरुद्धमा आन्दोलनकारीहरू सडकमा छन्। उनीहरूको माग जायज, अत्यन्तै संवेदनशील र निकै गम्भीर छ। देशको सरकारले उनीहरूलाई सम्बोधन गर्नुपर्छ। हाम्रो पार्टी उनीहरूको आन्दोलनप्रति ऐक्यबद्धता व्यक्त गर्दछ। त्यो माग पुरा गर्नका निम्ति सरकारसँग माग गर्दछ र यसका दोषीहरूलाई कानुनी कारवाही गर्न पनि माग गर्दछ। यिनै निर्णयहरू गरेर हामीले आजको बैठक समाप्त गरेका छौँ। र अब मन्त्री कसलाई बनाउने भन्ने तपाईँहरूको जिज्ञासा छ, त्यो मलाई थाहा छँदैछ। त्यो चाहिँ मन्त्रालयको टुङ्गो गरे पश्चात तत्काल केही घन्टामा हामीले त्यसलाई पुरा गर्नको निम्ति तयार भएर बसेका छौँ। कार्यदलले आफ्नो रिपोर्ट पेस गर्ने क्रम जारी छ। मन्त्रालयको भागभण्डा अझै बैठकले पार्टीका उपाध्यक्ष केदार प्रसाद न्यौपाने र अस्थायी कमिटी सदस्य चुडामणि जङ्गलीले पदबाट दिएको राजीनामामा पनि स्वीकृति गरिएको नेकपा एकीकृत समाजवादीले जनाएको छ। बर्दी बासदेखि हेटौडा हुँदै काठमाडौँसम्म पैदल आएका मिटर ब्याज पीडितहरूले मंगलबार काठमाडौँको माइती घरमा धरना दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा धरना दिन जाने क्रममा टंगालमा रोकिएपछि उनीहरू त्यहाँबाट फर्केर माइती घरमा धरनामा बसेका हुन्। प्रदर्शनमा सहभागीहरूले मिटर ब्याज विरुद्ध कानून निर्माण गर, झुटा मुद्दामा गिरफ्तार गरिएका पीडितलाई रिहाई गर, मिटर ब्याज दर विरुद्ध कानून निर्माण गर, सहुलियत दरमा ऋणको व्यवस्था गर, पीडितलाई न्याय दे,
लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। मिटर ब्याज पीडितहरू माइती घरमा धरनामा बस्न सुरु गरेपछि विभिन्न संघ संस्था तथा दलका नेताहरू एकबद्धता जनाउन पुगेका छन्। सो क्रममा मिटर ब्याज पीडितहरूको आन्दोलनमा एकबद्धता जनाउन माइती घरमा पुगेका राप्रपा सांसद ज्ञानेन्द्र शाही विरुद्ध नाराबाजी भएको थियो। शाहीले आफूहरू वास्तविक पीडितको पक्षमा भएको भन्दै यसलाई राजनीतिकरण नगर्न आग्रह गरेका थिए। प्रगति कामना गर्दछु। तपाईँहरू युवाहरू हुनुपर्छ देशमा, सिद्धान्त त जन्म जे पनि बोल्न पाए। हामी राष्ट्रले पीडित गरेको छ, हामीलाई कानुन व्यवस्था र सरकारले हामीलाई पीडित पुर्याएको छ र कानुन व्यवस्था त नाको नभई देशमा यस्तै हुन्छ। किनभने हाम्रो सात क्लासदेखि शिक्षामा कानुनको किताबको संरक्षण गरिदियो भने मिटर ब्याज लेनदेन सम्बन्धी र हाम्रो मानव चामलको व्यवस्था र हाम्रो कानुन विधिगत रूपले हालिदियो भने हामी धेरै राम्रो हुन्थ्यो। अब यहाँ किताबमा शहीदहरूको नाम हालेका हुन्छन्, त्यो कारणले हामी सहित जन्तिकैभरि हामी सहीद नै सहीद पर्ने हुन्छौँ। तर कानुन व्यवस्था थाहा हुँदैन, किनभने कृषि कानुन भयो होइन, रुम रेन्ट सोर भयो, पानी झर्दाखेरि रोडमा कस्तो कानुन लाग्छ होइन। अब हामी मिटर ब्याजी अनि छुट्टो पत्रको जस्तो हाम्रो अब यसलाई जानुपर्छ त्यसलाई। म सबैलाई मेरो अनुरोध के छ भने पीडितलाई अप्ठ्यारो परेको छ, यसलाई राजनीतिकरण नगरिदिनुहोस् है। म हात दसवटा जोडेर विन्ती गर्छु। हामी पनि किनभने म एउटा सांसद हो, सांसद बगा हिसाबले के भयो पीडा कस्तो भयो, अहिले फेरि हामी निरन्तर यही कुरामा लड्दै आएको पनि हो। जस्तो मेरो राजनीतिक पृष्ठभूमि भनेको कतै हतियार बोकेर या कुनै पार्टीको सिद्धान्त मानेर दौड्या होइन, यस्तै पीडित मान्छेहरूको आवाज बुलन्द गरेर आएको मान्छे म तपाईँ। त्योमा हुनाले यसलाई राजनीतिकरण नगरिदिनु अनुरोध छ। जस्तो अहिले यहाँ जसले बोल्नुभयो अघि, उहाँ आफैमा पीडित पनि होइन, अब साथीले भनिहाल्नु भयो, उहाँ चाहिँ केही मान्छेहरू चाहिँ पार्टीबाट। सरकारले मिटर ब्याज पीडितसँग छलफल गर्न वार्ता टोली गठन गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र कानुन मन्त्रालयका प्रतिनिधि सहितको वार्ता टोली गठन गरेका हुन्। समितिमा गृह मन्त्रालयका सहसचिव रुद्रा देवी शर्मा, उपसचिव दिलकुमारी तामाङ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव उमाकान्त अधिकारी र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव जङ्ग बहादुर छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीको भूमिका हेरेर मन्त्रालय भागवण्डा गर्न माग गरेका छन्। मिटर ब्याज पीडितहरूको धरनालाई एकबद्धता जनाउँदै उनले माइती घर मण्डलामा सञ्चारकर्मीहरूसँग भने, सरकारमा 10 दल सहभागी छौँ, 10 दललाई 25 मन्त्रालय पुर्याउने नै पर्ने छ, त्यसैले पार्टीका भूमिका हेरेर सिट भागवण्डा गरियो, सबैलाई मन्त्रालय दिनुपर्छ भन्ने पनि छैन। उनले गठबन्धनमा आबद्ध पार्टी हरूले धेरै मन्त्रालय दाबी गर्दा मन्त्री परिषद विस्तार हुन नसकेको स्पष्ट पारे। सबैले धेरै मन्त्रालय दाबी गरेका छन् जसका कारण सरकारले पूर्णता पाउन सकेको अवस्था छैन। आजको बैठकले पक्कै पनि केही सकारात्मक छलफल हुने अपेक्षा गरेका छौँ उनले भने। यो 5 वर्षमा के गर्छौँ भन्ने खालको कुराहरू अगाडि सार्नुहोस्, अनि पो यो चाहिँ यो भागभन्डाको कुरा गर्नु भने रमाइलो हुन्छ। त मैले चाहिँ यो सुझाव दिएको छु, 10 दल हामी सरकारमा बस्छौँ भन्दैछन्, 10 दललाई पुर्याउनु पर्ने जम्मा 25 सिट छन्, त्यो 25 सिट सबैलाई भने जति पुग्ने त पक्कै पनि छैन। तर कुन कुन पार्टीको भूमिका के हो, त्यो भूमिकाको आधारमा कुन कुन पार्टीलाई कति दिने भन्ने कुरा चाहिँ गर्नै पर्छ। अब अरू सबैलाई पुर्याउनै पर्छ भाग भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्दैन। बहुमतको अलि ठुलो बहुमतको सरकार बनाएर देश सञ्चालन गरे भइहाल्यो नि, हाम्रो हैसियत कसले बताइदिने? हामीले जे हैसियत छ त्यो अनुसार गरिरहेका छौँ। हामीसँग 18 सांसद छन्, 18 सांसद मध्येबाट हामीले चाहिँ माग गरिरहेका छौँ र हामी 3 मन्त्रालय हामीले माग गरेका छौँ। 3 मन्त्रालयको माग छ, यो माग चाहिँ हाम्रो अडान हो भन्ने कुरा हामीले प्रधानमन्त्रीलाई भनेका छौँ। उनले गठबन्धनमा आबद्ध दलहरूले सरकार विस्तार गर्नु आगामी नीति तथा कार्यक्रम ल्याउनु पर्ने सुझाव दिए। मैले के सुझाव दिन खोजेको हुँ भने, पहिले नीति बनाउनुहोस्, कार्ययोजना ल्याउनुहोस्, अनि मात्र भागवण्डा गरेको औचित्य हुन्छ, हतारमा सरकारमा विस्तार गरेर पनि केही हुँदैन उनले भने।
भूमि अभियन्तामाथि लगाइएको झुटो मुद्दा खारेज गर्नुपर्ने माग राख्दै सुकुमवासीहरूले मंगलबार पनि काठमाडौँ विरोध प्रदर्शन गरेका छन्। भूमि अभियन्तालाई निशर्त रिहाई गर्नुपर्ने र झुटो मुद्दा खारेज गर्नुपर्ने भन्दै संयुक्त राष्ट्र सुकुमवासी मोर्चाको नेतृत्वमा काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीहरूले बसोबासको अधिकार सुनिश्चित गर, भू स्वामित्वको ग्यारेन्टी गर, भू अभियन्ताहरूलाई रिहाई गर लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। उनीहरूले आफूहरूलाई अहिले बसोबास गरिरहेको स्थानबाट हटाउन लागिएको भन्दै काठमाडौँ महानगर विरुद्ध नाराबाजी गरेका थिए। कोशी प्रदेशको नामाकरण भएको विरोधमा आन्दोलन गरिरहेका प्रदर्शनकारी र प्रहरी बीच विराटनगरमा झडप हुँदा 20 जना भन्दा धेरै घाइते भएका छन्। प्रहरीका अनुसार प्रदर्शनकारीले प्रहार गरेको ढुङ्गा र इँटाले लागेर 15 जना सुरक्षाकर्मी घाइते भएका छन्। कोशी प्रदेश नामाकरणको विरोधमा भइरहेको प्रदर्शनमा प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा हान्न थालेपछि प्रहरीले लाठीचार्जसँगै केही राउन्ड अश्रु ग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। झडपका क्रममा भीरलाई तितरबितर बनाउन 44 सेल अश्रु ग्यास र 17 राउन्ड हवाई फायर गर्नु परेको प्रहरीले जनाएको छ। प्रदर्शन र कोन सभा सकेर प्रदर्शनकारी फर्किएपछि विराटनगरको अवस्था सामान्य बन्दै गएको प्रहरीले जनाएको छ। प्रदेश सभाले प्रदेशको नाम कोशी राखेको विरोधमा पहिचान पक्ष दलहरूले आन्दोलन गरिरहेका छन्। केही दिन अघि आन्दोलनका क्रममा घाइते भएका पदम लिम्बूको उपचारका क्रममा ज्यान गएपछि आन्दोलन झन चर्किएको छ। अब आर्थिक समाचार। बैंक वित्तीय संस्थाहरूसँग तरलताको अवस्था सहज हुन थालेपछि सरकारको आन्तरिक ऋण सस्तो हुन थालेको छ। ब्याङ्कहरूले ब्याज दर घटाएर लगानी गर्न थालेपछि सरकारले 1 वर्षभन्दा कम अवधिको आन्तरिक ऋण उठाउने औजार ट्रेजरी बिल्सको औसत ब्याज दर माघ महिनामा चालु आर्थिक वर्षको न्यून बिन्दुमै झरेको हो। नेपाल राष्ट्रिय ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको माघमा 28 दिने ट्रेजरी बिल्सको औसत ब्याज दर 5.9% झरेको छ। यस अघि गत मङ्सिरमा ट्रेजरीको औसत ब्याज दर चालु आर्थिक वर्षकै उच्च अर्थात् 9.45% पुगेको थियो। 91 दिनको ट्रेजरीको औसत ब्याज दर पनि 9.79% झरेको छ। यो ट्रेजरीको ब्याज पुसमा 10.89% पुगेको थियो। 128 र 364 दिन अवधिको ट्रेजरीको ब्याज दर भने अझै दोहोरो अङ्कमा छ। माघमा 128 दिन अवधिको ट्रेजरको औसत ब्याज दर 10.30% र 334 दिन अवधिको 10.24% कायम भएको छ। गत साता नवीकरण भएका सबै ट्रेजर बिल्सको ब्याज दर भने एकल अङ्कमा झरेका छन्। माघ 8 गते जारी 28 दिने ट्रेजरमा 28.6891 र 128 दिनमा 9.42 र 364 दिनमा 9.60% ब्याज दर कायम भएको राष्ट्रिय ब्याङ्कले जनाएको छ। उच्च शोधनान्तर घाटा र घट्दो विदेशी मुद्रा सञ्चितका कारण दबावमा रहेको केन्द्रीय ब्याङ्कले चालु आर्थिक वर्षका लागि कसिलो मौद्रिक नीति जारी गर्दै नीतिगत दर वृद्धि गरेको थियो। व्यवसायले ब्याज दरको चर्को आलोचना गर्न थालेपछि चैतदेखि ब्याङ्क तथा वित्तीय संस्थाहरूले निक्षेप तथा कर्जामा ब्याज दर घटाएका छन्। यद्यपि सरकारको आन्तरिक ऋणको ब्याज दर भने गत आर्थिक वर्षको तुलनामा अझै महँगो छ। गत आर्थिक वर्षसम्म सरकारको आन्तरिक ऋण 9.84 खर्ब रुपैयाँ छ। चालु आर्थिक वर्षमा सरकारले 2.56 खर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने लक्ष्य राखेको छ। त्यसमध्ये दोस्रो त्रैमासिकमा 30 अर्ब रुपैयाँ ऋण उठाएको छ। त्यसै गरी तेस्रो त्रैमासमा 88 अर्ब र चौथो त्रैमासमा 1.38 खर्ब ऋण उठाउने लक्ष्य छ। तेस्रो त्रैमासिकको लक्ष्य मध्ये 6 अर्बको 364 दिन ट्रेजर र 10 अर्बको 6 वर्ष विकास ऋण पत्र मात्र जारी हुन बाँकी छ। तरलताको अवस्था सहज हुँदा ब्याङ्कहरूको कर्जा निक्षेप अनुपात 85% झरेको छ। यसै अन्तर ब्याङ्क ब्याज दर पनि 7.1% छ। तरलता सहज भएपछि ब्याङ्कहरूले राष्ट्रिय ब्याङ्कबाट ओभरनाइट रिपो र अस्थायी तरलता सुविधा SLF लिने क्रम समेत घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
जर्मनले युक्रेनलाई लियोपार्ड 2 लडाकु ट्याङ्क प्रदान गरेको छ। युक्रेनलाई हतियार सहायता गर्ने जर्मनीको प्रतिबद्धता अनुसार लियोपार्ड 2 ट्याङ्कको पहिलो खेप किएव पठाइएको रक्षा मन्त्रालयले जनाएको छ। युक्रेनी टोलीलाई लियोपार्ड 2 ट्याङ्क प्रयोग र सञ्चालनको प्रशिक्षण दिएपछि पहिलो खेपमा 18 अत्याधुनिक युद्ध ट्याङ्क पठाएको रक्षा मन्त्री बोरिस पेस्टोरियसले बताउनु भएको छ। गएको जनवरीमा जर्मनीले युक्रेनलाई लियोपार्ड 2 ट्याङ्क प्रदान गर्ने आश्वासन दिएको थियो। किएवबाट प्राप्त समाचार अनुसार बेलायतले प्रदान गरेको च्यालेन्जर 2 ट्याङ्क पनि युक्रेन पुगेका छन्। गएको वर्ष रुसले आफूमाथि आक्रमण गरेपछि युक्रेनले आफ्ना समर्थक देशसँग थप आधुनिक सवारी साधन र हतियार माग गर्दै आएको थियो। बेलायतबाट आफूलाई लियोपार्ड 2 प्राप्त भएको सम्बन्धमा किएवले कुनै जानकारी नदिए पनि च्यालेन्जर 2 ट्याङ्क प्राप्त गरेको पुष्टि गरेको छ। बेलायतको रक्षा मन्त्रालयका प्रवक्ता झरिना जोलोटारले च्यालेन्जर 2 ट्याङ्क युक्रेन पुगेको जानकारी दिँदै युक्रेन सैन्य टोलीले ट्याङ्क सञ्चालनको तालिम बेलायतमा लिएको बताउनु भएको छ। यद्यपि उहाँले लियोपार्ड 2 बारे कुनै जानकारी दिनु भएन। अमेरिकाको एउटा विद्यालयमा गोली चल्दा 6 ज्यान गएको छ। टेनेस राज्यको नासविल सहरको एक प्राथमिक विद्यालयमा गोली चलेको बीबीसीले जनाएको छ। 11 बालबालिका अध्ययन गर्ने निजी विद्यालयमा झन्डै 200 विद्यार्थी थिए। ज्यान गुमाउनेहरूमा 3 9 वर्षका बालबालिका र 3 60 वर्ष तथा त्योभन्दा माथिका नागरिक रहेका छन्। विद्यालयमा जथाभावी गोली चलाउने व्यक्ति 28 वर्षकी स्थानीय महिला रहेकी र उनलाई पनि प्रहरीले गोली हानेको छ। गोली लागेकी महिलाको ज्यान गएको बीबीसीले जनाएको छ। गोली चलाउने महिला त्यही विद्यालयकी पूर्व विद्यार्थी रहेकी समेत प्रहरीले जनाएको छ। राष्ट्रपति जो बाइडेनले जथाभावी गोली चलाउने घटना रोक्नका लागि कारवाही थाल्न संसदलाई निर्देशन दिनुभएको छ। अमेरिकामा पछिल्लो समय विद्यालयमा जथाभावी गोली चलाउने घटना बढिरहेको छ। अब खेल समाचार। ललितपुर मेयर्स महिला च्याम्पियनसिप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिता 2079 विभागीय टोली एपीएफ क्लबले लगातार 4 जित हासिल गरेको छ। आज ललितपुर 11 37 पराजित गर्दै एपीएफले 4 जित हासिल गरेको हो। एपीएफ एक खेल अगाडि नै प्रतियोगिताको फाइनलमा पुगिसकेको छ। आज जितका लागि 111 लक्ष्य पछ्याएको ललितपुरले निर्धारित 20 8 गुमाएर 73 मात्रै बनाउन सक्यो। 3 खेल हारेको ललितपुर प्रतियोगिताबाटै बाहिरिसकेको छ। एपीएफले 16 गते फाइनल खेल खेल्नेछ। फाइनल पुग्ने अर्को टोलीको टुङ्गो लागेको छैन। नेपाल क्रिकेट संज्ञानको आयोजनामा चैत 9 गतेदेखि सुरु भएको प्रतियोगितामा 5 टोलीको सहभागिता रहेको छ। प्रतियोगितामा सुदूरपश्चिम प्रदेश, कोशी प्रदेश, नेपाल एपीएफ क्लब, मध्य प्रदेश र ललितपुर मेयर्स 11 सहभागिता रहेको हो। कोशी प्रदेश ललितपुर मेयर कप महिला T20 क्रिकेट प्रतियोगिताको फाइनलमा पुगेको छ। मंगलबार भएको खेलमा मध्य प्रदेशलाई 62 हराउँदै कोशी उपाधि नजिकै पुगेको हो। कोशीले दिएको 106 लक्ष्य पछ्याएको मधेसले निर्धारित 20 9 विकेट गुमाएर 43 मात्र बनाउन सक्यो। मधेसका लागि सरस्वती कुमारीले सर्वाधिक 10 बनाइन्। बोलिङतर्फ कोशीको रुबिना छेत्री, एलिसा खडिया र निशा शाहले 2-2 विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको कोशीले निर्धारित 20 6 गुमाएर 105 बनायो। कोशीका लागि रुबिना छेत्रीले 39 र काजल श्रेष्ठले 22 बनाइन्। बोलिङ तर्फ मधेसकी सन्तोषी चौधरी, अमिरन निशा र अमिषा पटेलले 2-2 विकेट लिए। अब कोशीले तेस्रो संस्करणको प्रतियोगिताको उपाधिका लागि बिहिबार सशस्त्र प्रहरीको एपीएफ क्लबसँग खेल्नेछ। एपीएफ अपराजित रहँदै फाइनलमा पुगेको हो। एपीएफ 4 खेलमा 8 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रह्यो। कोशी 4 खेलमा 6 अङ्कसहित दोस्रो स्थानमा रहेर फाइनल पुगेको हो। प्रतियोगितामा आयोजक ललितपुर मेयर्स 11 सहित सुदूर पश्चिम, एपीएफ, मधेश, कोशी गरी 5 टिम सहभागी थिए। हस्त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।